उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सर्वोच्चद्वारा ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरूद्ध मुद्दा नचलाउनुको कारण माग 15 दिनभित्र जवाफ पेश गर्न आदेश। डाक्टरमाथि कुटपिट र अस्पतालमा तोडफोड गर्ने विरूद्ध मुद्दा चलाउन गृह मन्त्रालयको निर्देशन। वार्तामा निष्कर्ष ननिस्किएकोले आन्दोलनबारे भोलि निर्णय गर्ने नेपाल चिकित्सक संघको भनाई। 95% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको सरकारको दावी। ढलबाट निस्किएको फोहोर पानी मध्ये 97% प्रशोधन नगरी खोला र सिमसार क्षेत्रमा। अजरबैजानको एक इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको ज्यान गयो, 300 जना भन्दा धेरै घाइते। र 19औं एसियाली खेलकुदमा आयोजक चीन 52 स्वर्ण सहित अग्रस्थानमा। बंगलादेशसँगको एक दिवसीय श्रृंखला न्यूजील्याण्डले जित्यो। कृषि स्नातक बीएससी एजी तहमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय अन्तर्गत शैक्षिक सत्र 2080-81 का लागि कृषि स्नातक बीएससी एजी तहमा विद्यार्थी भर्ना सम्बन्धी आवेदन फारम गत भदौ 15 गतेदेखि यही असोज 12 गते राति 12 बजेसम्म अनलाइनबाट मात्र भर्न सकिनेछ। प्रवेश परीक्षा यही असोज 18 गते बिहिबार बिहान 11 बजेदेखि रामपुर र काठमाडौँमा हुनेछ। भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि यस विश्वविद्यालयको वेबसाइट www.entrance.afu.edu.np मा हेर्न सकिनेछ। डिन कृषि संकाय। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराईमा देश, गाउँ होस् या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम। हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। प्रवेश परीक्षा यही असोज 19 गते। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, 18 महिने अमिन, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। सर्वोच्च अदालतले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पौड्याल विरूद्ध मुद्दा नचलाउनुको कारण आएको छ। न्यायाधीश विनोद शर्माको इजलासले वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र अधिवक्ता रविन शर्माको रिट निवेदनमाथिको सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। आदेशमा उनीहरूलाई मुद्दा चलाउन नपर्ने कुनै आधार कारण भए सबूत प्रमाणसहित 15 दिनभित्र जवाफ पेश गर्न भनिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले गएको महिना ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भूमि सुधार मन्त्री सचिव मालपोत र नापिका कर्मचारी जग्गा खरिदकर्ता लगायत विरूद्ध कीर्ति अभियोगमा मुद्दा दायर गरेको थियो। यो मुद्दामा पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिएको भन्दै आलोचना भएपछि सीआईबीले पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई सरकारी साक्षीको रूपमा प्रस्तुत गरेको थियो। नेपाली कांग्रेसले संसदमा पेश भएको शिक्षा सम्बन्धी विधेयक परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ। आज पार्टी संसदीय दलले सरकारवाला निकायसँग गरेको छलफलमा कांग्रेसले शिक्षकहरूको मागलाई सम्बोधन हुने गरी विधेयक संशोधन गर्ने प्रतिबद्धता जनाएको हो। छलफलमा सम्बन्धित निकायका विभिन्न 20 वटा संघ संस्थाका प्रतिनिधि सहभागी भएका थिए।
सम्बन्धित निकायहरूले राहत शिक्षक र बाल विकासका शिक्षकहरूको माग पनि सम्बोधन हुने गरी यो विधेयक संसदबाट पारित गराउन कांग्रेस नेतृत्वलाई सचेत गराएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको ध्यान सत्ता टिकाउनमा मात्रै केन्द्रित रहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नाजुक अवस्थामा रहेको देशको अर्थतन्त्रलाई उकास्न कुनै कदम चाल्ने भन्दा पनि सरकारको ध्यान सत्ता टिकाउने कुरामा मात्रै रहेको जिकिर गर्नुभयो। उहाँले व्यवसायीहरूसँग चर्को ब्याज दर नलिन नेपाल राष्ट्र बैंकलाई आग्रह पनि गर्नुभएको छ। गृह मन्त्रालयले डाक्टरमाथि आक्रमण र अस्पतालमा तोडफोड गर्नेलाई मुद्दा चलाउन प्रहरीलाई निर्देशन दिएको छ। हिजो पोखराको मणिपाल शिक्षण अस्पताल र लमजुङको लमजुङ अस्पताल लगायत शिक्षण संस्थामा डाक्टरमाथि आक्रमण र अस्पताल तोडफोड भएपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। यो घटनालाई लिएर दोषीमाथि कार्यवाहीको माग गरी डाक्टरहरू आन्दोलित भएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले आज स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सहित सरकारवालाहरूको बैठक बोलाउनु भएको थियो। बैठकपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले देशभरका प्रत्येक स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 को जानकारीमूलक बोर्ड राख्ने र कतै डाक्टरमाथि कुटपिट तथा अस्पतालमा तोडफोड भएमा त्यही ऐन अनुसार कार्यवाही गर्न निर्देशन दिएको बताउनुभयो। अहिले जे जस्ता घटनाहरू चिकित्सक वा स्वास्थ्य कर्मीहरूमाथि शारीरिक आक्रमणका घटेका छन् तीसमा संशोधनहरूलाई त्यही ऐन बमोजिम कार्यवाही अगाडि बढाउने, त्यसमा कुनै पनि प्रकारको दुविधा नराख्ने र कानूनको कार्यवाहीको हकमा अगाडि बढाउनेको निम्ति हामीले कड़ा निर्देशन सबैतिर जारी गर्ने काम भएको छ। बैठकले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बमोजिम कार्यवाही अघि बढ़ाउन निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। बैठकमा मेडिकल काउन्सिल एसोसिएशन, नर्सिङ काउन्सिल, चिकित्सक संघ, अस्पतालका डाक्टर, मेडिकल आबद्ध सरकारवालाहरू उपस्थित थिए। बैठकमा सहभागी नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले संघले भोलि 1 बजे बोर्ड बैठक डाकेको र त्यसपछि आन्दोलनबारे निर्णय हुने बताउनुभयो। उहाँले आज छलफल मात्रै भएको र कुनै निष्कर्ष ननिस्किएको बताउनुभयो। उहाँले सरकारले चिकित्सकहरूसँग प्रतिबद्धता गरे पनि कार्यान्वयन नगर्दा चिकित्सकहरूमाथि पटक पटक भौतिक आक्रमण हुने गरेको बताउनुभयो। यसैबीच बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 1 बिछिया स्वास्थ्य चौकीबाट नेपाली सेनाको हेलिकप्टर मार्फत एकजना सुत्केरीको उद्धार गरिएको छ। 23 वर्षकी सुत्केरी कल्पना रोकाएको रक्तस्राव नरोकिएको र सालनाल नआएर पाठेघरको मुख नै बन्द भएपछि उद्धार गरी सुर्खेत प्रादेशिक अस्पतालमा पठाएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। रोकाया बिहान बिछिया स्वास्थ्य चौकीमा सुत्केरी हुनुभएको थियो। बच्चा जन्मिएको 4 घण्टासम्म पनि रक्तस्राव नरोकिएपछि उद्धार गर्नु परेको हो। काठमाडौँ महानगरपालिकाले यी समूहसँग आज भएको वार्ता सकारात्मक उन्मुख भएको जनाएको छ। चाडपर्वलाई लक्षित गर्दै सड़क व्यवसायीलाई ठाउँ र समय तोकेर व्यापार गर्न दिन लचिलो भएको महानगरले जनाएको छ। आज शुरूमा काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरू र अभियन्ता ई-का प्रतिनिधि बीच छलफल भए पनि पछि अभियन्ता ई समेत बैठकमा सहभागी हुनुभएको छ। बैठकमा केही नीतिगत विषय पनि संशोधन गर्नुपर्ने भन्दै पुसमा हुने कार्यपालिका बैठकमा नीति संशोधन गर्न सकिने महानगरले जनाएको छ। उपमेयर सुनिता डंगोलले आज बिहान ई लगायतसँग भेटेर कुराकानी गर्नुभएको थियो। यी समूहले 8 दिनदेखि महानगरपालिका कार्यालय अघि उभिएर प्रदर्शन गरिरहेको छ। फुटपाथ व्यवसायको उचित व्यवस्थापन हुनुपर्ने लगायतका माग राखेर यी सहितका अभियन्ता काठमाडौँ महानगरपालिकाको कार्यालय राष्ट्रिय सभागृह बाहिर उभिरहेका हुन्। नेपाल र चीन बीच बिजुली आदान प्रदानका लागि उच्च क्षमताको प्रसारण प्रणाली निर्माण हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा नेपालतर्फ यस अघि नै अध्ययन भइसकेको रसुवागढी केरूङ प्रसारण लाइन चीनतर्फ पनि जोड्ने गरी सहमति भएको हो। पछिल्लो समझदारी अनुसार नेपालको चिलिमे हब र चीनको जिलुङ बीच प्रसारण प्रणाली जोडिनेछ। नेपालतर्फ 16 किलोमिटर लामो प्रसारण लाइन निर्माण हुनेछ। चीनतर्फ अध्ययन अगाडि बढाउने समझदारी भएको छ। पछिल्लो समझदारीले दुई देश बीच प्रसारण सञ्जाल निर्माण प्रक्रिया अघि बढ्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले जानकारी दिनुभयो। भारतसँग नियमित रूपमा विद्युत निर्यात र आयात भइरहेको छ। बंगलादेशसँग पनि बिजुली निर्यातका लागि आवश्यक तयारी भइरहेको छ। चीनसँग पनि बिजुली व्यापारको ढोका खोल्ने रसुवागढी केरूङ प्रसारण लाइन महत्वपूर्ण मानिएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चिनिया शहर छोङछिङमा हुनुहुन्छ। आज विभिन्न व्यक्तिसँग भेटवार्ता गर्नुभएका प्रधानमन्त्री प्रचण्ड आज त्यही बस्नुहुनेछ।
सरकारले 95% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गरेको छ। खानेपानी मन्त्रालयको आयोजनामा शुरू भएको खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी 2 दिने राष्ट्रिय सम्मेलनमा 95%मा खानेपानीको पहुँच पुगेको तथ्याङ्क प्रस्तुत गरिएको हो। तर ट्रिटमेन्ट प्लान्ट सहितको खानेपानी सुविधा भने 26%मा मात्रै उपलब्ध छ। यस्तै मन्त्रालयले 95% घरधुरीमा शौचालय सुविधा रहेको र झण्डै 10%मा ढल सहितको सेवा पुगेको जनाएको छ। ढलबाट निस्कने फोहोर पानी मध्ये 3% मात्रै प्रशोधन गरेर विसर्जन हुँदै आएको छ। 97% पानी नदी तथा सिमसार क्षेत्रमा पुग्ने गरेको छ। काठमाडौँमा भइरहेको सम्मेलनले खानेपानी तथा सरसफाईका क्षेत्रमा अहिलेसम्म भएका गतिविधि र उपलब्धिको समीक्षा गर्दै आउँदो रणनीति तय गर्नेछ। यसअघि प्रदेशगत रूपमा समीक्षा गोष्ठी सम्पन्न गरी देशभरका प्रतिनिधि सहभागी भई राष्ट्रिय सम्मेलन आयोजना गरिएको र यसको निष्कर्षलाई आउँदो 16औं पञ्चवर्षीय योजनामा समेट्ने प्रयास गर्ने मन्त्रालयको तयारी छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सर्वोच्च अदालतद्वारा ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरूद्ध मुद्दा नचलाउनुको कारण माग, डाक्टरमाथि कुटपिट र अस्पतालमा तोडफोड गर्ने विरूद्ध मुद्दा चलाउन गृह मन्त्रालयको निर्देशन, 95% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको सरकारको दावी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। आर्थिक वर्ष 2079-80मा सरकारले 162 वटा ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेको छ। बोलपत्रदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनी गरी 162 वटा कालो सूचीमा परेका हुन्। सम्झौता अनुसार काम नगर्ने ठेकेदार कम्पनीलाई सम्बन्धित सार्वजनिक निकायको सिफारिशमा कालो सूचीमा राख्ने गरिन्छ। कालो सूचीमा राख्ने प्रक्रिया के हो भनेर साथी मदन पौड्यालले सार्वजनिक खरिद अनुगमन कार्यालयका निर्देशक सपना अधिकारीलाई सोध्नु भएको छ। कालो सूचीमा राख्ने विषयमा चाहिँ एउटा विवरण नै भर्नुपर्ने हुन्छ। यसको हाम्रो वेबसाइटमा छ। त्यो विवरण भरेर उहाँहरूले पठाउनु भएपछि हामीले त्यसको अध्ययन गर्छौं र त्यसको त्यो जो बिजर हो उहाँलाई हामीले चाहिँ स्पष्टीकरण सोध्छौं। अनि उहाँहरूको स्पष्टीकरणमा चाहिँ उहाँले संयुक्त सुनाइ पनि गर्ने पाऊँ, हामीले चाहिँ दोष छैन भन्ने हिसाबले चाहिँ उहाँले स्पष्टीकरण दिनुभयो भने चाहिँ हामीले त्यसको पनि व्यवस्था गर्छौं। त्यसपछि चाहिँ हामीले यहाँ सचिवज्यू सहितको हाम्रो एउटा समिति जस्तै बसेर छलफल गर्छौं र अनि कालो सूचीमा राख्ने नराख्ने निर्णय गर्छौं। अघिल्लो आर्थिक वर्षमा 162 वटा कम्पनीहरू चाहिँ कालो सूचीमा परे, यो विवरण छ। किन यति धेरै चाहिँ कालो सूचीमा परे त? कस्तो रहेछ भने अख्तियारमा चाहिँ अहिले केसहरू चाहिँ मोर देन 60% चाहिँ खरिद सम्बन्धी पर्दो रहेछ। अनि उहाँहरूले पनि यसको चाहिँ संक्षिप्त यो अनुसन्धानको लागि हामीलाई पठाउने गरेको कारणले
सायद यसको प्रचार पनि अलि बढी भयो होला अनि त्यसको कारणले पनि बढ्यो। अनि फेरि अहिले चाहिँ भरसक पुराना ठेक्काहरूलाई चाहिँ नवीकरण नगर्ने, ठेक्का तोड्ने भन्ने नै अब प्रक्रिया गर्नुपर्छ, किनभने यसरी चाहिँ यो सरकारले भार बोकिरहनु हुन्न भनेपछि चाहिँ अहिले पुराना ठेक्काहरू चाहिँ तोडिन थालेको छ। कालो सूचीमा परे कम्पनी, फर्म, ठेकेदारहरू त्यसपछि के हुन्छ? कालो सूचीमा परेपछि हामीले चाहिँ निर्णय भएको भोलिपल्ट पत्रिकामा निकाल्छौँ, त्यो मितिबाट कायम हुन्छ। त्यसपछि उहाँहरूले यो ठेक्का प्रक्रियाहरूमा कुनैमा पनि भाग लिन पाउनुहुन्न। अधिकतम समय सीमा कति हुन्छ यो कारबाहीको? 1 वर्षदेखि 3 वर्षसम्म। उहाँहरूले कुनै पनि ठेक्का प्रक्रियामा चाहिँ भाग लिन पाउनुहुन्न। तर उहाँहरूले चाहिँ 20मा चाहिँ अब जस्तो उहाँहरूलाई चित्तै बुझ्दैन, चित्त नबुझेको हकमा चाहिँ उहाँहरू अदालत जान पाउनुहुन्छ। अनि अदालत गएर उहाँले स्टे अर्डर ल्याउनु भयो भने चाहिँ हामीले त्यसलाई निष्क्रिय गरिदिन्छौँ, तत्काललाई सस्पेन्स गरिदिन्छौँ। अब यहाँबाट सस्पेन्स भएपछि उहाँले आफ्नो कामहरू सबै गर्न सक्नुहुन्छ। अनि अन्तिम फैसला भएपछि जे टुङ्गो हुन्छ त्यही आधारमा यदि उहाँहरूको निवेदन खारेज भयो भने चाहिँ हामीले त्यो 20मा जति टाइम सस्पेन्स गरेको थियो त्यो टाइमलाई इन्क्लुड गरेर फेरि उहाँहरूको पहिला जति वर्ष निर्णय भएको थियो त्यति नै राखिदिन्छौँ। यदि खारेज भयो भने उहाँहरू फेरि कन्टिन्यू काम गर्न सक्नुहुन्छ। विकास निर्माणका काममा जुन ढिलासुस्ती हुन्छ, ठेकेदार, फर्म, कम्पनीहरूलाई कालो सूचीमा राख्ने गरिन्छ, यस्ता चुनौतीहरू के छन्? यसको असर के पर्छ? यस्तो हेर्नु है, कालो सूचीमा राख्ने बित्तिकै नै सबै यो निर्माण को यो हाम्रो प्रोक्युरमेन्टको कामहरू राम्रो हुन्छ भन्ने चाहिँ होइन। हामीले आइसिबी खोल्न, एनसिबी खोल्न उहाँहरूलाई चाहिँ कालो सूचीमा राखेको चाहिँ अटोमेटिक उहाँहरूले चाहिँ बिडमा भाग लिन नपाउने भएको भए चाहिँ एकदम स्पेसल राम्रो हुन्थ्यो। अहिले हाम्रो त्यस्तो सिस्टम नभएपछि चाहिँ कतिजनाले चाहिँ 5वटा भन्दा बेसी ठेक्कामा पनि इन्भल्भ हुने अनि कालो सूचीमा भइसकेन पनि सेल्फ डिक्लेरेसन गर्दा चाहिँ म कालो सूचीमा छैन भन्ने अनि उहाँहरूले हतारमा नदेखेको कारणले चाहिँ कहिलेकाहीँ बिडिङ पनि भइरहेको रहेछ कि। त्यो चाहिँ चुनौती छ। अलिकति हाम्रो अनलाइन सफ्टवेयरहरू चाहिँ अलि बनाउनु पर्ने देखिन्छ। कतिसम्म समस्या हुने रहेछ भने गाउँ कार्यपालिकाले चाहिँ कालो सूचीमा राख्ने भनेर निर्णय गर्यो हुन्छ, त्यो पत्रचार गर्नलाई त त्यो अफिसलाई टाइम लाग्छ। तर यहाँ चाहिँ उहाँले स्टे अर्डर लिएर हामीलाई विपक्षी बनाइसकेका हुन्छ, जबकि हामीलाई त्यो थाहा पनि हुँदैन क्या त्यो विषयमा। अनि त्यस्तो समस्याहरू चाहिँ छ अहिले। उहाँ हुनुहुन्थ्यो सार्वजनिक खरिद अनुगमन कार्यालयका निर्देशक सपना अधिकारी। नेपाल दर्पणमा आर्थिक खबरकै सिलसिला। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका नेताहरू सुरेन्द्र पाण्डे र युवराज खतिवड़ाले राष्ट्र बैंकले शेयर बजारमा अनावश्यक हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। एमाले निकट नेपाल उद्योग व्यवसायी महासंघले काठमाडौँमा गरेको कार्यक्रममा पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले शेयर धितो कर्जाको 12 करोड़ रुपियाँको सीमा हटाउनु पर्ने बताउनुभयो। उहाँले शेयर बजारमा अहिले जोखिम नभएको भन्दै कर्जाको जोखिम भार पनि 100% झार्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले राष्ट्र बैंकले धितोपत्र बजारमा अनावश्यक हस्तक्षेप गरिरहनु धितोपत्र बजारका लागि राम्रो नभएको बताउनुभयो। पूर्व अर्थमन्त्री खतिवड़ाले स्वायत्त संस्थाको अधिकारमा अर्थ मन्त्रालयले राष्ट्र बैंकलाई र राष्ट्र बैंकले धितोपत्र बोर्डलाई हस्तक्षेप गर्नु उपयुक्त नभएको बताउनुभयो। खतिवड़ाले राष्ट्र बैंकले एउटा व्यवसायीले 1 खर्ब रुपियाँसम्म ऋण लिँदा त्यहाँ जोखिम नदेख्ने तर शेयरमा 12 करोड़ कसैले लगानी गर्यो भने त्यहाँ जोखिम देख्ने गरेको टिप्पणी गर्नुभयो। यसैबीच हिजो र अस्ति घटेको शेयर बजार आज 18.45 अंकले बढेर 2022.91 बिन्दुमा पुगेको छ। आज 87,04,000 किता शेयर 2,09,38,00,000 रुपियाँमा कारोबार भएका छन्। विज्ञहरूले नेपालको पर्यटन क्षेत्रको विकासका लागि नीतिगत सुधार आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक अन्तर्क्रियामा पर्यटन क्षेत्रका विज्ञहरूले पर्यटन क्षेत्रको विकासका लागि नीतिगत सुधार आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा पर्यटन विभागका निर्देशक कालीप्रसाद बुजेलले पर्यटन विभागलाई नै नेपालको कुनै ऐन कानूनले नचिन्ने अवस्था रहेको बताउनुभयो। यस्तै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले व्यक्तिपिच्छे फरक फरक बाटो हिँड्ने गरिएको भन्दै पर्यटन विकासका लागि एउटै बाटो बनाउनु पर्नेमा जोड़ दिनुभयो। यस्तै ट्रेकिङ एजेन्सीज एसोसिएशन अफ नेपाल टानका अध्यक्ष निलहरी वास्तोलाले देशको नीति पर्यटन मैत्री बनाउनु आवश्यक रहेको बताउनुभयो। होटल एसोसिएशन अफ नेपाल हानका अध्यक्ष विनायक शाहले काठमाडौँ, भैरवा र पोखराको विमानस्थल राम्रोसँग चलाउन नीतिगत सुधारहरू आवश्यक रहेको बताउनुभयो। भोलि विश्व पर्यटन दिवस पर्यटन र हरित लगानी भन्ने नारा सहित मनाइँदैछ। बर्दियाको ठाकुरबाबा नगरपालिकामा पनि भोलि विशेष कार्यक्रम गरिँदैछ। चाडबाड लक्षित सहुलियत मूल्य पसल असोज 21 गतेदेखि मंसिर 3 गतेसम्म सञ्चालन हुने भएको छ। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सुपथ मूल्यमा उपलब्ध
उपलब्ध गराउन चाडबाड अवधिभर सहुलियत पसल सञ्चालनमा ल्याउन लागेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिनुभयो। यस्ता पसलबाट बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा सामग्री उपलब्ध गराउने उद्देश्य लिएको उहाँको भनाइ छ। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मातहतमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन तथा कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको सहकार्यमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। सहुलियत मूल्य पसलमा खाद्यान्नमा 2 रुपैयाँदेखि 50 रुपैयाँसम्म छुटको व्यवस्था मिलाइएको छ। यसैबीच सञ्चालनमा ल्याइएका सहुलियत मूल्य पसलहरू प्रभावकारी भए नभएको विषयमा अनुगमन समिति पनि बनाइएको छ। चाडपर्वको अवधिभर बजार अनुगमनको काम थप तीव्र पारिने मन्त्रालयले जनाएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। पर्यटन र हरित लगानी नारा सहित बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ। विश्व पर्यटन दिवस 2080 असोज 10 भव्य रूपमा सफल पारौं। बाटेबाग, हात्ती, गैंडा, कृष्णसार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने, ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन। जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जंगल वक, जीप सफारी, राफ्टिङ, क्याम्पिङ, फिसिङ लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ। ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ। लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ। प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुरबाबा नगरपालिका बर्दिया, ल्यान्ड अफ टाइगर बर्दिया। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुसाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हनुमान ढोकामा इन्द्र ध्वजात्थान गरेसँगै इन्द्र जात्रा शुरू भएको छ। हनुमान ढोकामा लिङ्गो ठड्याएपछि इन्द्र जात्रा शुरू हुन्छ। बिहान 10:37 साइतमा इन्द्र ध्वजोत्थान गरिएको हो। इन्द्र जात्रा काठमाडौँ सहित ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका ठाउँमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी मनाइँदैछ। 12औंदेखि 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। ताप्लेजुङको पाथिभरा मन्दिरमा दर्शन गर्न पुग्ने दर्शनार्थीको गणना सीसी क्यामेराबाट हुने भएको छ। पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेले पाथिभरा मन्दिर परिसर र पाथिभरा दर्शनका लागि तीर्थयात्री वासस्थानको मुख्य आधार क्षेत्र माथिल्लो फेदीमा सीसी क्यामेरा जडान गरेको बताउनुभयो। सोलुखुम्बुको महाकुलुङ गाउँपालिका वडा नम्बर 2 पेलमाङका जसदन राईको भालुको आक्रमणबाट ज्यान गएको छ। बिहान आफ्नै घर नजिकको मकैबारीमा जाने क्रममा 56 वर्षका राईलाई भालुले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। भालुको आक्रमणबाट गम्भीर घाइते भएका राईको महाकुलुङ प्राथमिक अस्पताल बुङमा उपचारको क्रममा ज्यान गएको हो। यसअघि गएको भदौ 30 गते पनि भालुको आक्रमणबाट महाकुलुङ गाउँपालिका वडा नम्बर 1 खिरौलेका 53 वर्षका पेम्बा वाङछु शेर्पाको ज्यान गएको थियो। सल्यानमा घाँस काट्ने क्रममा भिरबाट खसेर एकजनाको ज्यान गएको छ। वनगार्ड कुपिण्डे नगरपालिका 1 का 45 वर्षका दीपक कामीको बिहान घाँस काट्ने क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। वैदेशिक रोजगारीका लागि टर्की पठाइदिन्छु भनेर 1 करोड़ 16 लाख रुपैयाँ ठगी गरेको आरोपमा पोखरा महानगरपालिका वडा नम्बर 5 लेखनाथ टोलकी सुरुचि भुजेललाई पक्राउ गरिएको महानगरीय अपराध नियन्त्रण महाशाखाले जनाएको छ। उनले टर्कीमा
भएको भूकम्पपछि पुनर्निर्माणको लागि संयुक्त राष्ट्र संघ मातहत रहेर काम गर्नुपर्ने र महिनाको $1400 काम लगाइदिने भन्दै 30 जनाबाट 1 करोड़ 16 लाख रुपैयाँ ठगी गरेको प्रहरीको आरोप छ। राष्ट्रिय परीक्षा बोर्डले आजदेखि कक्षा 12 को ग्रेड वृद्धि परीक्षा शुरू गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले गएको साउन 30 गते भएको कक्षा 12 को नतिजा सार्वजनिकमा नन ग्रेडेड एनजी ल्याएका विद्यार्थीका लागि आजदेखि ग्रेड वृद्धि परीक्षा सञ्चालन गरेको जानकारी दिनुभयो। परीक्षा भोलिसम्म चल्छ। राष्ट्रिय मानवाधिकार आयोगले देशभरका बाल सुधार गृहको अनुगमन शुरू गरेको छ। बाल सुधार गृहमा समस्या देखिएपछि आयोगले मोरङ, पर्सा, मकवानपुर, भक्तपुर, कास्की, रूपन्देही, बाँके र डोटी जिल्लाका 8वटै बाल सुधार गृहको अवस्था अनुगमन गर्न शुरू गरेको हो। मेरो पनि भन्नु छ। डाक्टरमाथि भइरहेको आक्रमण रोक्न माइतीघर मण्डलामा आज डाक्टर एवं स्वास्थ्य कर्मीले आन्दोलन गरेका विषयमा लेखक सुरेश बडालले लेख्नु भएको छ। डाक्टरहरूको आन्दोलनका कारण उपचार सेवा प्रभावित भएको छ। अस्पताल पुगेका धेरैजसो बिरामीले आज उपचार पाएनन्। जसरी पनि मारमा पर्ने नागरिक नै हुन्। शिक्षा, स्वास्थ्य लगायत कुनै पनि क्षेत्र सुरक्षित र भर पर्दो रहेन। फुटपाथ व्यवसायीलाई अमानवीय तरिकाले हटाएको विरोधमा उभिएर विरोध जनाइरहेका अभियन्ता ईलाई काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले भेट्नु भएको खबरमा सुरेन्द्र महर्जनको प्रतिक्रिया छ। व्यथितिलाई प्रशय पुग्ने गरी कानूनको उपहास गर्न कसैलाई छुट छैन। फुटपाथ पैदल यात्रुहरूको सुरक्षा र सहजताका लागि बनाइएको हो। फुटपाथमा व्यापार गर्न दिनु पैदल यात्रीहरूको हक अधिकार हनन हुनु हो। फुटपाथ व्यापारीहरू वैकल्पिक रोजगारीमा जानुको विकल्प छैन। अधिकारी नन्दलालले पनि लेख्नु भएको छ। आन्दोलनका क्रममा कोही सड़कमा सुतिरहेका छन्, कोही उभिरहेका छन्। आफ्नो मागबारे सरकारको ध्यानाकर्षण गराउन पाइन्छ, तर यात्रुलाई दुःख दिन भने पाइँदैन। केशव इटनीले भन्नुभएको छ, सड़क अवरुद्ध गर्नु र सड़कमा व्यापार गर्नु दुवै ठीक होइन। वार्ता र छलफल मार्फत समस्याको समाधान निकाल्नु राम्रो होला। अनि दाङमा बिहान रात्रि बस दुर्घटना भएको खबरमा यानशाही ठकुरीले लेख्नु भएको छ। लामो दूरीको गाड़ी हेर्दामा मात्र राम्रो देखिन्छ। यात्राका क्रममा ठाउँ ठाउँमा गाड़ी बिग्रन्छ। नाकाहरूमा गाड़ीको यान्त्रिक परीक्षण गरिने भनिए पनि त्यसो हुन सकिरहेको छैन। यसले दुर्घटनाको जोखिम निम्ताइरहेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। अजरबैजानको नागोर्नो काराबाखमा रहेको इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको ज्यान गएको छ। 300 जना भन्दा धेरै घाइते भएका अर्मेनियाले अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 300 जना मानिसलाई अस्पतालमा भर्ना गरेकोमा कयौंको अवस्था गम्भीर रहेको खबरमा उल्लेख छ। नागोर्नो काराबाख क्षेत्रमा पर्याप्त अस्पताल नहुँदा उपचारमा समस्या भएको छ। विस्फोट के कारणले भएको हो भन्ने अझै स्पष्ट भएको छैन। विवादित नागोर्नो काराबाख क्षेत्रमा 1,20,000 जना जातीय अर्मेनियालीहरूको बहुमत रहेको छ। गएको हप्ता अजरबैजानले नागोर्नो काराबाखमा कब्जा गरेपछि घरबारविहीन भएका धेरैजना अर्मेनिया प्रस्थान गरेका छन्। अर्मेनिया सरकारले घरबारविहीनलाई शरण दिने बताएको छ। अब केही खेल खबर। चीनमा चलिरहेको 19औं एसियाली खेलकुदमा आयोजक देशले वर्चस्व कायम गरेको छ। चीनले यो खबर तयार पार्दासम्म 52 स्वर्ण सहित 93 वटा पदक जितेको छ। दोस्रो स्थानमा रहेको दक्षिण कोरियाले 14 स्वर्ण सहित 48 पदक र तेस्रो स्थानमा रहेको जापानले 8 वटा स्वर्ण सहित 45 वटा पदक जितेको छ। छिमेकी देश भारत 3 स्वर्ण सहित 12 पदकका साथ 6औं स्थानमा छ। नेपालले भने कुनै पनि पदक जितेको छैन। बंगलादेशसँगको एक दिवसीय क्रिकेट श्रृंखला न्यूजील्याण्डले 2-0 ले जितेको छ। आज ढाकामा भएको तेस्रो तथा अन्तिम खेलमा घरेलु टोलीलाई 7 विकेटले हराउँदै न्यूजील्याण्डले श्रृंखला 2-0 ले जितेको हो। बंगलादेशले दिएको 172 रनको सामान्य लक्ष्य न्यूजील्याण्डले 34 ओभर 5 बलमा 3 विकेट गुमाएर भेटायो। यसअघि टस जितेर ब्याटिङ गरेको बंगलादेश 34 ओभर 3 बलमा 171 रन बनाउँदा अल आउट भयो। बंगलादेश र न्यूजील्याण्ड बीचको पहिलो एक दिवसीय वर्षाका कारण रद्द भएको थियो भने दोस्रो एक दिवसीयमा पाहुना टोली 86 रनले विजयी भएको थियो। यस्तै आयरल्याण्डसँगको 3 खेलको एक दिवसीय श्रृंखला इंग्ल्याण्डले 1-0 ले जितेको छ। आज भएको तेस्रो तथा अन्तिम खेल वर्षाका कारण रद्द भएसँगै इंग्ल्याण्डले श्रृंखला 1-0 ले जितेको हो। इंग्ल्याण्डले 31 ओभरमा 4 विकेट गुमाएर 280 रन बनाएको अवस्थामा वर्षा भएपछि खेल रद्द भएको हो। यी दुई देशबीचको पहिलो खेल पनि वर्षाले रद्द हुँदा दोस्रो खेल इंग्ल्याण्डले 48 रनले जितेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक।
सर्वोच्चद्वारा ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरूद्ध मुद्दा नचलाउनुको कारण माग 15 दिनभित्र जवाफ पेश गर्न आदेश। डाक्टरमाथि कुटपिट र अस्पतालमा तोडफोड गर्ने विरूद्ध मुद्दा चलाउन गृह मन्त्रालयको निर्देशन। वार्तामा निष्कर्ष ननिस्किएकोले आन्दोलनबारे भोलि निर्णय गरे नेपाल चिकित्सक संघको भनाई। 95% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको सरकारको दावी। ढलबाट निस्किएको फोहोर पानी मध्ये 97% प्रशोधन नगरी खोला र सिमसार क्षेत्रमा। अजरबैजानको एक इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको ज्यान गयो, 300 जना भन्दा धेरै घाइते। र 19औं एसियाली खेलकुदमा आयोजक चीन 52 स्वर्ण सहित अग्रस्थानमा। बंगलादेशसँगको एक दिवसीय श्रृंखला न्यूजील्याण्डले 2-0 ले जित्यो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी फैलाउने लामखुट्टेबाट बच्न घर कार्यालय वरपर पानी जम्न नदिउँ, झुल लगाएर सुत्ने गरौं। नमस्कार।